हेलो स्वागत छ हजुरहरूलाई आज हामी चाहिँ बिजनेस ल पढ्न जाँदैछौँ बिबिएस थर्ड इयरको त्यसमा हाम्रो केही नोट्सहरू रहेको छ है यसमा चाहिँ हामीले चाहिँ सामान्य कन्ट्र्याक्ट भनेको के हो र साथसाथै यसको फिचर्सहरू हुन्छ यसमा कन्ट्र्याक्टमा कन्ट्र्याक्ट भ्यालिड हुनको लागि के चाहिन्छ र अरू के छ हाम्रो यसमा यसमा हाम्रो आज चाहिँ यस भिडियोमा चाहिँ हामी फिचर्सहरू मात्रै पढ्छौँ यो कन्ट्र्याक्टसँग रिलेटेड है जस्तै अब इलिमेन्ट्सहरू हुन्छ नि भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ कस्तो कस्तो इलिमेन्ट्सहरू चाहिन्छ कस्तो कस्तो कुराहरू चाहिँ फुलफिल हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जान्छौँ र कन्ट्र्याक्ट भनेको चाहिँ के हो त भन्दा जस्तै जेनरली कन्ट्र्याक्ट भनेको चाहिँ यो दुई वा दुईभन्दा बढी मानिसहरू बिच हुने एउटा कन्ट्र्याक्ट हो तर यो कन्ट्र्याक्ट चाहिँ वान व्यक्ति है कन्ट्र्याक्टमा चाहिँ एकजना व्यक्ति मात्रै भयो भनेदेखि चाहिँ कन्ट्र्याक्ट हुँदैन है देयर मस्ट बी के हुनुपर्छ भन्दा चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ पार्टनर्स अथवा पर्सनहरू हुनुपर्ने हुन्छ कन्ट्र्याक्ट गर्नको लागि है र अब यो कन्ट्र्याक्ट भने चाहिँ के हो भन्ने कुरा यहाँ हाम्रो के छ भन्दाखेरि मुलुकी देवानी संहिता एन 2074 दफा 504 उपदफा एक अनुसार करार भन्नाले दुई वा दुईभन्दा बढी पक्षहरूबीच कुनै काम गर्न वा नगर्नको लागि भएको कानुन बमोजिम कार्यान्वयन गर्न सकिन सम्झौता सम्झनु पर्दछ भनेदेखि के रहेछ त हाम्रो कन्ट्र्याक्ट भनेको भन्दा चाहिँ हाम्रो मुलुकी देवानी संहिता एन 2074 अर्थात् सिभिल कोड एक्ट अथवा 2074 चाहिँ सेक्सन 504 सबसेक्सन 1 अनुसार चाहिँ के भन्छ त करार भन्नाले चाहिँ करार भन्नाले चाहिँ दुई वा दुईभन्दा बढी पक्षहरूबीच हुने एउटा कन्ट्र्याक्ट हो जसमा चाहिँ सम्झौता हो त्यसलाई सम्झौता भनौँ है सम्झौता हो जसमा चाहिँ के छ भन्दा पनि कुनै पनि काम गर्ने अथवा नगर्न गर्ने कि नगर्ने है कि त गर्नुपर्ने भन्ने कन्ट्र्याक्ट भयो एउटा अर्को चाहिँ यस्तो काम चाहिँ नगर्ने है भन्ने एउटा कन्ट्र्याक्ट भयो है त्यस्तो प्रकारको कन्ट्र्याक्टलाई चाहिँ हामी के भन्छौँ जुन चाहिँ कानुनी रूपमा नै मान्यता प्राप्त रहेको हुन्छ भनेदेखि त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ अथवा त्यस्तो सम्झौतालाई चाहिँ हामीले चाहिँ कन्ट्र्याक्ट भनेर चाहिँ मान्नुपर्ने हुन्छ र यहाँ है करारले एक अर्काको अधिकार र दायित्व सिर्जना गर्ने भएकोले एकको अधिकार अर्कोको दायित्व र एकको दायित्व अर्कोको अधिकार हुन्छ भनेदेखि यहाँ सामान्य नै बनेको छ है यदि चाहिँ भन्दा पनि के भन्दा यसमा एक व्यक्तिको अधिकार भनेको अर्को व्यक्तिको लागि दायित्व हुने भयो र अर्को व्यक्तिको अधिकार भनेको एक अर्को व्यक्तिको लागि चाहिँ के हुने भयो त अधिकार हुने भयो है यसरी चाहिँ अधिकार र दायित्वबीच चाहिँ यसरी चाहिँ रिलेसनसिप रहेको छ है महत्त्वपूर्ण सम्झौताहरू करार हुन सकिँदैनन् भने मतलब महत्त्वपूर्ण होइन कि सम्पूर्ण सम्झौताहरू चाहिँ करार हुन सकिँदैनन् हो सबैलाई चाहिँ हामीले सबै सम्झौताहरूलाई चाहिँ हामीले चाहिँ करार भन्न मिल्दैन तर सबै करारहरू चाहिँ सम्झौताहरू हुन् है यो कुरालाई चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ यस्तो पोइन्टहरूलाई र हामीले चाहिँ कुनै पनि भनौँ न कसैको नैसर्गिक अधिकार हुन्छ नि हो त्यस्तो नैसर्गिक अधिकारहरूलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले चाहिँ कुनै पनि कन्ट्र्याक्ट चाहिँ हामीले सम्झौता अथवा कन्ट्र्याक्ट चाहिँ हामीले गर्न सक्दैनौँ त्यो भनेको चाहिँ नैसर्गिक अधिकार है जुन नैसर्गिक अधिकार भनेको यस्तो अधिकार हो जुन सधैँ अथवा कसैले पनि त्यसमा चाहिँ रेस्ट्रिक्सन लाउन सक्दैन के
त्यो चाहिँ जन्मदेखि नै लिएर आएको एउटा अधिकार हो है यसमा जस्तै अब हामी सर र पढौँ यसमा के लेखेछ तसर्थ एउटा सम्झौता वैध करार हुनका लागि केही तत्त्वहरू उपस्थित हुनुपर्दछ जसलाई वैध करारका आवश्यक तत्त्वहरू भनिन्छ जुन निम्न अनुसार रहेको छ भनेपछि जस्तै भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ कस्तो कस्तो इलिमेन्ट्सहरू अथवा कस्तो कस्तो कम्पोनेन्टहरू चाहिँ हुनुपर्छ त कन्ट्र्याक्टमा भन्नुपर्दा जस्तै चाहिँ दुई पक्ष भने नि त अघि के भन्दा जस्तै कुनै पनि अब जस्तै एकजना व्यक्तिले चाहिँ म चाहिँ कन्ट्र्याक्ट गर्छु है आफैसँग कन्ट्र्याक्ट गर्छु भने चाहिँ त्यहाँ चाहिँ अरू कुनै पनि पर्सन छैन जस्तै ओन्ली वान मात्रै पर्सन छ नि त हो त्यस्तो अवस्थामा चाहिँ कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुँदैन त्यो कन्ट्र्याक्ट के हुन्छ इनभ्यालिड हुन्छ है भनेदेखि कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुनको लागि त्यहाँ चाहिँ दुईभन्दा बढी चाहिँ पक्षहरू चाहिँ हुनुपर्ने हुन्छ है यसमा के लेखेको छ सामान्यतया कम्तीमा दुई व्यक्ति वा पक्षहरूबीच कानुनद्वारा लागू गराउन सकिने सम्झौतालाई नै करार भनिन्छ है तसर्थ कुनै पनि वैध करार बन्नको लागि दुई व्यक्ति वा पक्षहरू हुनु पहिलो आवश्यक तत्त्व हो है देयर मस्ट बी टू अर मोर पर्सन है फर कन्ट्र्याक्ट गर्नको लागि है नि त अब दुई पछि अरू के छ त अर्को हाम्रो कम्पोनेन्टभित्र सक्षम पार्टी भने चाहिँ दुवै पक्ष के जति पनि पक्ष अथवा पार्टी अभाइलेबल छ नि हो उनीहरूबिच एउटा क्षमता हुनु पऱ्यो सक्षम हुनु पऱ्यो कि उनीहरू चाहिँ अथवा उनीहरूबिच उनीहरूमा चाहिँ के हुनु पऱ्यो क्षमता हुनु पऱ्यो कन्ट्र्याक्ट गर्नको लागि है सक्षम हुनु पऱ्यो भने मतलब उनीहरू चाहिँ इन्सेन्ट पनि हुनु भएन भने मतलब अनसाउन्ड माइन्डहरू हुनु भएन उनीहरूले चाहिँ आफ्नो होसो हवासमा चाहिँ गरेको कन्ट्र्याक्ट हुनु पऱ्यो बेहोसीमा गरेको कन्ट्र्याक्ट हुनु भएन भन्ने कुरा चाहिँ यो पोइन्टले गर्ने गर्दछ कुनै पनि सम्झौता एउटा वैध करार बन्नको लागि दुई पक्ष मात्र भएर हुँदैन ती पक्षहरू सक्षम समेत हुनु पर्दछ यसर्थ यदि दुई पक्षहरूमध्ये कुनै एक पक्ष असक्षम अर्थात् नाबालक भनेपछि थाहा छ हाम्रो यसमा के भयो नाबालक भनेपछि जुन चाहिँ हाम्रो 16 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई जनाइन्छ है बौलाएको भनेपछि के भयो अनसाउन्ड माइन्ड अथवा इन्सेन है वा टाँट पल्टिनु भनेको इन्सल्भेन्ट भइहाल्यो टाँट पल्टेको व्यक्ति भएमा यस्तो व्यक्तिहरूसँग गरिएको करारले कानुनी मान्यता प्राप्त गर्दैन है यसरी कुनै पनि करार हुनको लागि चाहिँ पक्षहरू चाहिँ सक्षम हुनुपर्दछ है सक्षम हुनुपर्छ उसले चाहिँ आफ्नो होसो हवासमा चाहिँ गरेको कन्ट्र्याक्ट हुनुपर्नेछ त्यो व्यक्ति चाहिँ शारीरिक रूपमा अथवा मानसिक रूपमा चाहिँ ऊ चाहिँ असक्षम अथवा त्यसमा चाहिँ सक्षमता छैन भनेदेखि त्यस्तो कन्ट्र्याक्ट भ्यालिड हुँदैन है इनभ्यालिड हुन्छ र अर्को हाम्रो पोइन्ट रहेको चाहिँ यसमा हाम्रो इलिमेन्ट्स अफ द कन्ट्र्याक्टमा प्रस्ताव र स्वीकृति भनेदेखि जस्तै प्रस्ताव भनेको के भयो त हाम्रो अफर र स्वीकृति भनेको हाम्रो एक्सेप्टेन्स भयो है अफर र एक्सेप्टेन्स हुनु पऱ्यो देयर मस्ट बी होइन कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुनको लागि अफर पनि हुनु पऱ्यो प्लस एक्सेप्टेन्स पनि हुनु पऱ्यो है अफर प्लस एक्सेप्टेन्स अफर भने चाहिँ एक व्यक्तिले अफर गर्नु पऱ्यो अर्को व्यक्तिलाई र त्यस व्यक्तिले चाहिँ अफर गरिएको कुरालाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो कि है अफर र एक्सेप्टेन्स चाहिँ हुनु पऱ्यो ती कन्ट्र्याक्ट गर्ने पक्षहरूबीच त्यसपछि मात्रै हाम्रो कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुन जान्छ र यसमा के लेखेको छ एउटा वैध करार हुनको लागि एक प्रस्ताव र अर्को त्यसको स्वीकृत हुन अर्को त्यसको स्वीकृत हुनु पर्दछ प्रस्ताव गर्ने पक्षले कुनै काम गर्न वा नगर्नको लागि स्वीकृति पाउनु असल प्रस्ताव राख्दछ अथवा असल प्रस्ताव राख्दछ भने मतलब त्यो प्रस्ताव
चाहिँ कुनै पनि तरिकाले चाहिँ डिफेक्टिभ नहोस् के है उक्त प्रस्तावमा जस्ताको त्यस्तै स्वीकृति प्रदान गरिए मात्र करार भन्दछ भने मतलब जुन कन्डिसन राखेर अथवा जुन इन्टेन्सनले प्रस्ताव चाहिँ राखेको हुन्छ नि अफर चाहिँ गरिएको हुन्छ नि हो त्यो अनुसार नै एक्सेप्टेन्स भयो भनेदेखि चाहिँ बल्ल अथवा त्यो प्रस्ताव चाहिँ स्वीकृत भयो भने मात्रै चाहिँ कन्ट्र्याक्ट हाम्रो भ्यालिड हुने गर्दछ र स्वीकृतिका अभावमा करार बन्न नसक्न हुँदा यसलाई करारका महत्त्वपूर्ण तत्त्वहरूको रूपमा लिइन्छ भने चाहिँ यदि चाहिँ त्यहाँ चाहिँ कुनै पनि एक्सेप्टेन्स छैन भनेदेखि त्यहाँ चाहिँ कन्ट्र्याक्ट हुने गर्दैन है र अर्को पोइन्ट रहेको छ हाम्रो कानुनी सम्बन्ध स्थापित गर्ने मनसा आयो भने कन्ट्र्याक्ट गर्नु हो भने चाहिँ त्यहाँ कन्ट्र्याक्टको हाम्रो डेफिनेसनमा नै के भनेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कानुनी रिलेसनसिप भने चाहिँ कानुनले नै मान्यता प्राप्त गरेको एउटा सम्बन्ध हुनु पऱ्यो कि है भनेको छ त्यस्तो अवस्थामा चाहिँ कानुनले यदि चाहिँ सम्बन्धलाई चाहिँ यदि कानुनी रूपमा चाहिँ यदि चाहिँ नाम दिन्छ भनेदेखि चाहिँ त्यस्तो कन्ट्र्याक्टलाई मात्रै हामी चाहिँ भ्यालिड कन्ट्र्याक्ट भन्छौँ है कानुनी सम्बन्धमा स्थापनाको अर्थ एक पक्षले आफ्नो दायित्व पुरा नगरेमा अदालतद्वारा सो दायित्व पुरा गर्न लगाउन सक्ने क्षमता हो है भनेदेखि कस्तो क्षमता रहेछ चाहिँ यदि चाहिँ एक व्यक्तिले चाहिँ अब आफ्नो दायित्व अथवा कुनै व्यक्तिले चाहिँ भनौँ न कसैको चाहिँ कसैलाई चाहिँ आफूले गर्नु भने दायित्वहरू पुरा गरेन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो व्यक्तिले चाहिँ अदालतमा गएर चाहिँ के गर्न सक्छ त आफ्नो दायित्वको लागि चाहिँ लड्न सक्छ नि त हो त्यस्तो अवस्थाको चाहिँ त्यस्तो कानुनी मान्यता हुनु पऱ्यो कि भोलि गएर चाहिँ पछि गएर चाहिँ यदि चाहिँ केही भइहाल्यो भने चाहिँ कानुनमा गएर चाहिँ एक्सन लिन सकोस् कि भन्ने कुरा चाहिँ हाम्रो यो पोइन्टले गर्छ है सामान्यतया व्यवसायिक कारोबारको सिलसिलामा गरिने सम्झौताहरू यसै उद्देश्यले गरिने हुँदा ती सम्झौताहरू करार अन्तर्गत पर्दछ जस्तै अब हाम्रो बिजनेसमा गरिएको कुनै कन्ट्र्याक्ट हुन्छ नि जसलाई चाहिँ कानुनी रूपमा चाहिँ मान्यता दिएको हुन्छ भनेदेखि त्यस्तो सबै सम्झौताहरूलाई चाहिँ हामी के भन्छौँ कन्ट्र्याक्ट भन्छौँ है र अर्को हाम्रो पोइन्ट रहेको छ स्वतन्त्र सहमति भनेको मतलब के हो त फ्री कन्सेन्ट के भयो यो भनेको हाम्रो फ्री कन्सेन्ट है त्यहाँ चाहिँ कन्सेन्ट चाहिँ के हुनु पऱ्यो त फ्री हुनु पऱ्यो फ्री कन्सेन्ट यो भयो हाम्रो फ्री कन्सेन्ट हुनु पऱ्यो जस्तै कुनै पनि व्यक्तिले चाहिँ एक्सेप्टेन्स गर्छ भनेदेखि चाहिँ उसले चाहिँ कन्सेन्ट गर्नु पऱ्यो कि यस हुन्छ है भनेर चाहिँ उसले चाहिँ आफ्नो चाहिँ फ्री के कसैको दबाबमा पनि आएर होइन र कसैले फुकाएर फुलाएर पनि होइन त्यहाँ चाहिँ उसले स्वतः आफ्नो भावना अथवा उसले आफ्नो सोचअनुसार चाहिँ म चाहिँ यो गर्छु है यो चाहिँ मेरो लागि ठिक छ यो चाहिँ म एक्सेप्ट गर्छु यो गर्दिनँ अथवा यो गर्दिनँ म भन्ने कुराहरू चाहिँ उसले चाहिँ आफ्नो स्वतन्त्र रूपमा चाहिँ उसले फ्रिली चाहिँ उसले चाहिँ आफूले डिसिजन गर्न पाउँछ भनेदेखि त्यस्तो अवस्थामा गरिएको सम्झौतालाई चाहिँ कन्ट्र्याक्ट भनिन्छ है कुनै पनि काम अब यसमा के लेखेको छ कुनै पनि करार वैध करार हुनका लागि उक्त करारमा संलग्न पक्षहरूको स्वतन्त्र सहमतिबाट सृजना भएको हुनुपर्दछ स्वतन्त्र सहमति भन्नाले करारमा संलग्न पक्षहरू स्वतन्त्र रूपमा चाहिँ आफ्नो इच्छाअनुसार करारमा संलग्न हुनुलाई बुझिन्छ यदि कुनै पक्षले करार करकाप अथवा धम्की अथवा कुनै कसैको पनि दबाबमा आएर कि होइन दबाबमा भने चाहिँ धम्की मिथ्या वर्णन तथा जालसाजी आदि गरी अन्य पक्षसँग करार गर्दछ भने उक्त करारले कानुनी मान्यता प्राप्त गर्न सक्दैन है यो पनि भइहाल्यो र अर्को भयो प्रतिफल भनेको कन्सिडरेसन यो भनेको चाहिँ त्यो कन्ट्र्याक्ट गरिसकेपछि चाहिँ कन्सिडरेसन के पाउने त भने देयर मस्ट बी कन्सिडरेसन हुनु पऱ्यो है कन्सिडरेसन हुनुपर्ने भयो
सामान्यतया प्रतिफल बिनाको करारलाई वैध करार मानिँदैनन् है यदि चाहिँ त्यहाँ चाहिँ कुनै पनि कन्सिडरेसन नै छैन भनेदेखि अथवा कुनै पनि प्रतिफल नै छैन भनेदेखि त्यस्तो कन्ट्र्याक्टलाई हामी भ्यालिड कन्ट्र्याक्ट भनेर मान्दैनौँ है यसर्थ वैध करारका लागि प्रतिफल अर्को महत्त्वपूर्ण तत्त्व हो है एक पक्षले केही प्राप्त गरेको बदलामा केही गुमाउनुलाई नै प्रतिफल भनिन्छ भने के रहेछ त हाम्रो प्रतिफल भनेको चाहिँ एक पक्षले केही प्राप्त गरेको बदलामा केही गुमाउनु भने चाहिँ हामीले केही पाउनको लागि केही गुमाउँछौँ भनेदेखि त्यसलाई हामी के भन्छौँ कन्सिडरेसन अथवा प्रतिफल भन्छौँ र हाम्रो साथमा रहेको छ कानुनी उद्देश्य भने मतलब हाम्रो के भन्नुपर्छ हामीले कुनै पनि उद्देश्य राखेको हुन्छ नि हो त्यो उद्देश्य चाहिँ के हुनु पऱ्यो कानुनी मान्यता प्राप्त हुनु पऱ्यो भनेदेखि यहाँ के भनेको छ त कानुन करारले कानुनी मान्यता प्राप्त गर्नको लागि यस त्यस्तो सम्झौताले कानुनी उद्देश्य लिएको हुनुपर्दछ र कानुनले बन्देज लगाउने कुराहरू समावेश छन् भने उक्त करार बदर हुन्छ है यदि चाहिँ कुनै पनि करारले चाहिँ अथवा चाहिँ कुनै पनि कानुनले चाहिँ के भनेको छ भन्दा चाहिँ यस्तो चाहिँ नगर है भनेछ होइन तर कन्ट्र्याक्टले चाहिँ त्यो नगर भन्ने काम नै गर्छ भनेदेखि त्यसलाई त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ भ्यालिड कन्ट्र्याक्ट भनेर मान्दैन त्यो कन्ट्र्याक्ट चाहिँ स्वतः भोइड हुने गर्दछ भोइड भन्दा पनि इनभ्यालिड हुने गर्दछ है र अर्को हाम्रो पोइन्ट रहेको छ परिपालन गर्न सकिने है परिपालन गर्न सकिने यसमा के भनेको छ त परिपालन गर्न सकिने कुरामा मानिसले गर्न नसक्ने कामको लागि अर्थात् माननीय क्षमताभन्दा बाहिरको उद्देश्य राखी यदि कुनै दुई पक्ष वा व्यक्तिबीच करार हुन्छ भने त्यस्तो करारले कानुनी मान्यता प्राप्त गर्दैन यसर्थ करार वैध हुनको लागि करारको उद्देश्य पालना गर्न सकिने हुनुपर्दछ भने मतलब जस्तै चाहिँ हामीले चाहिँ अब आकाशको ल हामीले यस्तो कन्ट्र्याक्ट गरे दुईजना मान्छेले चाहिँ के गरेछ भने कन्ट्र्याक्ट गरेर कस्तो कन्ट्र्याक्ट भन्दा चाहिँ यदि तैँले चाहिँ आकाशको तारा अथवा जुन झार्यो भने चाहिँ अथवा लिएर आयो भनेदेखि चाहिँ म चाहिँ यो काम गर्छु अथवा गर्दिनँ भन्ने कन्ट्र्याक्ट गरेँ होइन भनेदेखि त्यो भनेको त अब रियालिटी कुरा होइन नि त त्यहाँ चाहिँ रियालिटी कुरा हुनु पऱ्यो कि जुन कुरा चाहिँ हामीले चाहिँ पर्फर्म गर्न सकोस् है पर्फर्म नै गर्न सक्दैन भनेदेखि त्यस्तो एक्टिभिटिजहरूलाई चाहिँ त्यस्तो एक्टिभिटिजहरूलाई कि गरिएको कन्ट्र्याक्टलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट मान्दैनौँ है र यसमा हाम्रो के छ त अर्को पोइन्टमा हाम्रो रहेको छ निश्चित र स्पष्टता निश्चितता र स्पष्टता भने स्पष्टता हुनु पऱ्यो नि त है हाम्रो त्यसमा निश्चितता र स्पष्टता है करारको कार्यान्वयन भनेको यसको शर्तहरूको कार्यान्वयन हो है करारको चाहिँ जस्तै हामीले कुनै पनि कन्ट्र्याक्ट हामीले बनायो कन्ट्र्याक्ट बनाएर मात्रै भएन नि त त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पऱ्यो नि त होइन त्यसलाई कार्यान्वयन गर्दै जानु पऱ्यो के गर्ने कसो गर्ने कन्ट्र्याक्टमा गर्न हुने भन्ने काम गर्ने नगर्न हुने भन्ने नगर भन्ने काम नगर्ने त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ र त्यसैले यसका शर्तहरू पक्षहरूको करार रिए अधिकार र दायित्व निर्धारण गर्न सकिने गरी स्पष्ट र निश्चित हुनुपर्दछ कानुनी औपचारिकता है कानुनी औपचारिकता भने चाहिँ के हो भन्दा चाहिँ अब भनौँ न लिखित हुनु पऱ्यो अनि बोलीले मात्रै भएर भएन कन्ट्र्याक्ट भन्ने कुरा रिटर्न हुनु पऱ्यो भोलि पछि गएर त्यो एउटा एज इभिडेन्सको रूपमा बसोस् भन्ने कुरा चाहिँ आउँछ है कुनै पनि कानुनी लिखितले पुरा गर्नुपर्ने औपचारिकताको बारेमा कानुनमा व्यवस्था गरिएको हुन्छ कानुनले सम्झौताले करारको रूप लिनको लागि तोकिएका सबै कानुनी औपचारिकताहरू पुरा गर्नुपर्दछ यस हामीले चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ हामीले कन्ट्र्याक्ट बनाउँछौँ भनेर मात्र भएन त्यो कन्ट्र्याक्ट बनाउनुभन्दा अगाडि हामीले चाहिँ धेरै प्रकारका ल रुल्स एन्ड रेगुलेसनहरूलाई कन्सिडर गर्नुपर्ने
हुन्छ र माथि उल्लेखित तत्त्वहरू समावेश भएमा मात्र करारले चाहिँ वैध प्राप्त गर्न सक्दछ भन्ने कुरा चाहिँ यहाँ भयो है र अहिले अब यति नै भयो हाम्रो है भ्यालिड कन्ट्र्याक्ट जस्तै हाम्रो एलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्ट पनि हाम्रो सकियो है त्यसमा हाम्रो के हुनु पर्यो भन्ने कुरा हामीले हेरिहाल्यो र कन्ट्र्याक्ट भनेको के हो भने हामीले हेरिहाल्यो कन्ट्र्याक्ट भनेको हाम्रो एउटा सम्झौता हो है है तर सबै सम्झौतालाई हामीले कन्ट्र्याक्ट भन्न करार भनौँ है करार भन्न मिल्दैन र सबै कन्ट्र्याक्टलाई हामी तर हाम्रो सबै कन्ट्र्याक्टलाई हामीले के भन्छौँ सम्झौता भन्छौँ है सम्झौता हुनको लागि हाम्रो के हुनु पर्यो त दुई वा दुईभन्दा बढी व्यक्ति हुनु पर्यो र व्यक्ति अथवा पक्ष हुनु पर्यो सक्षम पार्टी हुनु पर्यो प्रस्ताव र स्वीकृति हुनु पर्यो कानुनी सम्बन्ध स्थापित गर्न मनसाय हुनु पर्यो गर्ने मनसाय हुनु पर्यो र स्वतन्त्र सहमति हुनु पर्यो र प्रतिफल हुनु पर्यो है कन्सिडरेसन हुनु पर्यो नि त त्यसमा हाम्रो यसमा रहेको छ जस्तै हाम्रो दुई पक्ष भनेको टु अर मोर पर्सन हुनु पर्यो के भन्दा चाहिँ टु अर मोर पर्सन र सक्षम पार्टी भनेको मतलब चाहिँ अब हाम्रो हुन्छ नि क्यापेसिटीयुक्त पर्सन हुनु पर्यो कि र अरू के छ प्रस्ताव र स्वीकृतिमा चाहिँ हाम्रो के हुनु भयो अफर UFFER offer and acceptance है acceptance हुनु पर्यो यो अब हाम्रो स्वतन्त्रता स्वतन्त्र सहमति भइहाल्यो है कसैको दबाबमा आएर कसैले थ्रेटिन गर्यो भन्दैमा चाहिँ हामीले चाहिँ हामी करार नगर्ने हामीले चाहिँ करार गर्नै पर्छ कसैको दबाबमा भन्ने कुरा हुँदैन त्यहाँ चाहिँ फ्रीली चाहिँ म यो कन्ट्र्याक्ट गर्छु आइएम भन्ने कुरा चाहिँ यहाँ स्पष्ट हुनु पर्यो है प्रतिफल भने कन्सिडरेसन भइहाल्यो यो कुरा भनेको हाम्रो एउटै डबल भयो चाहिँ र आजलाई यति नै र बिबिएस बिजनेस लसँग रिलेटेड सबै क्लासहरू हेर्नु हुनेछ भनेर आशा गर्दछु धन्यवाद